अब भन्ने त कुरा त ठुल्ठुलो हुन्छ, पहिला होइन यो गर्ने त्यो गर्ने यत्रो ठुलो प्रोजेक्ट गर्ने, तर कसरी गर्ने फेरि नयाँ र त्यो उमेरमा त्यो किसिमको सोचाइ लिएर त्यो किसिमको दृढता बोकेर कला क्षेत्रमा उहाँ उत्रिनु भएको हुनाले मलाई मैले एकदम हृदयदेखि धन्यवाद दिन्छु। हामी पुरानो भए पनि हामी पुरानो छौँ, तर हामीले म जहिले पनि भन्छु नयाँबाट हामी केही न केही सिकिरहेको हुन्छ। म नयाँ यो न्यू जेनेरेसनसँग म सिक्न चाहन्छु। बारेमा चाहिँ राम्रोसँग विस्तृत रूपमा भनिदिनु भयो, जो मलाई लाग्छ कि हामी सबै कलाकारहरूको लागि र कला क्षेत्रमा सम्बन्ध भएका व्यक्तिको लागि चाहिँ यो एउटा प्रेरणादायक पनि हो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। म्युजिक भिडियो त मैले पहिला पनि गर्दै नै आइरहेको थिएँ, गरेको पनि छु। यो पृथक यस मानेमा छ कि जुन किसिमको गृह कार्य गरिएर यो म्युजिक भिडियोको तयारी भएको छ, जुन किसिमको विषयवस्तु यसमा उत्थान भएको छ, जसरी यसलाई प्रस्तुत गरिएको छ, त्यो चाहिँ नि साँच्चिकै नै एकदमै पृथक छ। हाम्रो कृष्ण बिकाजी र जीबी आगरी जो यसका निर्देशक हुनुहुन्छ, र कृष्ण बिकाजी जसले स्वर पनि दिनुभएको छ, गाउनु पनि भएको छ, र उहाँ यसको निर्माता पनि हुनुहुन्छ, उहाँसँग करिब करिब यो प्रोजेक्टको बारेमा 10-11 महिना त हाम्रो छलफल नै भयो कि यसलाई कसरी अगाडि बढाउने, यसलाई कसरी प्रस्तुत गर्ने। र जुन परिकल्पना हाम्रो जीबी आगरीजीले गर्नुभएको थियो, त्यो परिकल्पना हामीले चाहिँ नि त्यसै अनुरूप उतार्न सक्छौँ कि सक्दैनौँ, त्यही हिसाबको प्रस्तुति दिन सक्छौँ कि सक्दैनौँ, किनकि कागजमा लेख्न र बसेर चाहिँ नि छलफल गर्न र विभिन्न कथाहरू बुझ्न सजिलो छ, तर भोलि गएर क्यामेराको मार्फत त्यही कुराहरू भन्नको लागि, त्यही हिसाबले चाहिँ नि प्रस्तुत गर्नको लागि चाहिँ नि फेरि बेग्लै चुनौती हुन्छ। त्यसैले 10-11 महिनासम्म चाहिँ नि यस्तो सब्जेक्ट हामीले चाहिँ प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ, गर्न सक्यौँ भने लोकेसन कहाँ गर्ने, लोकेसन मिल्यो भने कस्तो किसिमको चाहिँ नि वेशभूषाहरू अप्नाउने भन्ने कुरामा चाहिँ नि हामी धेरै नै छलफल पनि गऱ्यौँ, र यो हाम्रो लागि चाहिँ नि भयङ्कर ठुलो चुनौती पनि थियो। विभिन्न पोइन्टमा गएर हामीलाई यस्तो पनि लागेको थियो कि सायद यस्तो किसिमको प्रस्तुति गर्नको लागि सम्भव हुँदैन कि भन्ने पनि लागेको थियो, तर यसको श्रेय चाहिँ म दुईजना व्यक्तिहरूलाई दिन्छु अवश्य पनि, जीबी आगरीजी यसको निर्देशक हुनुहुन्छ र कृष्ण बिकाजी सानो हुनुहुन्छ, मन्त्रीजीले पनि भन्नुभयो बाल कलाकार भनौँ कि युवा कलाकार भनौँ भनेर, तपाईँ एकचोटि उभिदिनुहोस् त, किनकि उहाँले चाहिँ नि सबै ताम झाम यो सबै उहाँले मिलाउनु, उहाँ किनकि यसको निर्माता पनि हुनुहुन्छ, त्यस कारण सबै कुराहरू लोकेसन कसरी गर्ने, यसको वेशभूषा कसरी गर्ने, यसलाई प्रस्तुत कसरी गर्ने, र सबै गर्नको लागि चाहिँ नि कुनै पनि कोणबाट कुनै कमी कमजोरी हुन नदिने भनेर चाहिँ नि उहाँ साथी व्यस्त हुनुहुन्थ्यो। र त्यो उमेरमा त्यो किसिमको सोचाइ लिएर त्यो किसिमको दृढता बोकेर कला क्षेत्रमा उहाँ उत्रिनु भएको हुनाले मलाई मैले एकदम हृदयदेखि धन्यवाद दिन्छु, किनकि मैले धेरै प्रोजेक्टमा काम गरेको छु। हाम्रो दयाराम दालजी पनि यही हुनुहुन्छ, होइन हामीले धेरै प्रोजेक्टहरू गर्छौँ, तर बिरलै चाहिँ नि यस्तो किसिमको चाहिँ नि एक किसिमको पर्फेक्सन या आफूले सोचेको जस्तो कुनै पनि कोणबाट कुनै कमी कमजोरी आउन नदिने किसिमको प्रोजेक्टहरू चाहिँ नि बिरलै हुन्छ, किनकि हामीले सोचाए जस्तो कहिले कहिले काम गर्दै जाँदाखेरि विभिन्न कारणले गर्दाखेरि हामी भन्छौँ नि नेपाली चलचित्र भाषामा कम्प्रोमाइज गर्नु पर्या हुन्छ, जे सोचेको छ जे लेखेको छ भोलि पर्दामा उतार्दाखेरि विभिन्न कारणले चाहिँ हामीले कम्प्रोमाइजहरू गरेर चाहिँ गरेका हुन्छौँ, तर यसमा चाहिँ नि उहाँले असाध्यै राम्रोसँग हाम्रो जुन कल्पना थियो जुन सोचाइ थियो त्यसलाई चाहिँ नि उधार दिनुभएको छ। जीबी आग्रेजी तपाईँलाई पनि धेरै धन्यवाद, धन्यवाद खै उहाँ तपाईँको उहाँको मेहनत पनि हो। अनि अर्को विशेष ता त के लागिरहेछ भने जुन यो म्युजिक भिडियो एउटा कथाभित्रको म्युजिक भिडियो बनेको छ, र कथाभित्र पनि यस्तो किसिमले बनेको छ कि मनोरञ्जनात्मक कोर त छँदैछ, त्यसको अलावा यसमा एउटा सन्देश पनि छ जसले गर्दाखेरि यस म्युजिक भिडियोलाई अझ विशेषता प्रदान गरेको छ, र त्यो मुद्दा हामी सबै नेपालीको लगायत मेरो पनि असाध्यै मनमा गढेको मुद्दा हो, र विभिन्न सामाजिक कार्यहरूमा पनि म यो मुद्दाहरूमा संलग्न छु, र भित्र भन्नु बाट भन्नुपर्दाखेरि मलाई जहिले पनि लागिरहेको थियो कि
यो एउटा परम्परा जुन चाहिँ नि हाम्रो मन मस्तिष्कमा यसरी ज्वरो गाडेको छ, जसलाई चाहिँ नि कानुनमा लिपिबद्ध गर्दाखेरि पनि विभिन्न छलफलमा पनि यो चाहिँ नि खराब चिज हो, यसलाई हटाउनु पर्छ भन्ने चाहिँ नि एकदमै सशक्त आवाज निस्किँदा निस्किँदै पनि हामीले यो ज्वरोदेखि गढेको यो एउटा मनोविज्ञान चाहिँ हामीले उखलेर फाल्न सकिरहेको छैनौँ। त्यो चाहिँ दुःखको कुरा हो। त्यसैले यसको बारेमा छलफल भइरहनु पर्छ, यसको बारेमा कुराकानी भइरहनु पर्छ, यो सतहमा आइरहनु पर्छ भन्ने चाहिँ नि मेरो मन चाह्यो। किनकि यस्तो कुरा जुन एउटा परम्परागत हिसाबबाट चाहिँ नि ज्वरो गाडेर बसेको छ त्यसलाई समाप्त गर्नको लागि कुनै जादुको छोडी छैन र तपाईँ हामीको पुस्तामा नहुन पनि सक्छ, तर हाम्रो कर्तव्य के हो भने सबै कोणबाट, सबै तह तब्काबाट, सबै विचारबाट चाहिँ नि यो विषयमा छलफल भइ नै रहनुपर्छ, यसको उत्थान भइ नै रहनुपर्छ, ताकि यो बिस्तारै न्यूनीकरण हुँदै गएर चाहिँ नि यो ज्वरोदेखि चाहिँ नि उखलियोस्। र अहिले पनि हामीले यो गीत सङ्गीतको मार्फत हामी कलाकार हौँ, हामी कलामा संलग्न व्यक्तिहरूले आफ्ना भावनाहरू, आफ्ना मुद्दाहरू, आफ्ना सामाजिक कुरीतिहरू कला मार्फत नै हामीले सशक्त रूपमा चाहिँ नि सम्प्रेषण गर्न सक्छौँ र त्यसकै एउटा नमुना यो पनि हो। त्यस कारण मलाई अत्यन्त नै खुसी लागिरहेको छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। यहाँ युवा टिमहरू पनि हुनुहुन्छ, म एकदमै युवा छु भनेर सोचिरहेको थिएँ, तर यो युवा टिम देख्दाखेरि त के हो यो के भयो, 21 म 25 पुगिसकेँ कि जस्तो लाग्यो कि। हिजो अस्तिसम्म 21 भनेको थिएँ, आज 25 भन्नु पर्ला जस्तो लाग्यो। त्यस कारण ठिकै छ, सबै प्रिन्स हाम्रो प्रिन्स मिस गर्माजी जो चाहिँ नि एउटा होइन नयाँ कलाकार हुनुहुन्छ, हाम्रो आचार्य प्रियाना आचार्यजीलाई धेरै धेरै धन्यवाद। अब निरुद्ध सिंहजी त अब होइन, हामीले धेरै वर्षपछि चाहिँ नि फेरि गऱ्यौँ, तर हामी अब एउटै क्षेत्रमा लागेको हुनाले ढिलो चाँडो कहाँ जाल इस मछली मेरै ढडिया भने जस्तो ढिलो चाँडो भेट भइ नै हाल्छ होइन। धेरै पश्चात पनि अनि दयारामजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि, उहाँसँग पनि धेरै सहकार्य भएको छ, हामीले धेरै चलचित्रहरू गरेका छौँ होइन। हामीले यो म्युजिक भिडियोको लागि हाम्रो महानायक राजेश हमाल दाई र तपाईँ नभइकन त हामी यो म्युजिक भिडियो गर्दै गर्दैनौँ भनेर भन्नुभयो उहाँले, र मैले सुने अनि उहाँले गाना पनि पठाउनु भयो, त्यो सुनेपछि मलाई राम्रो लाग्यो त्यो पनि। र मलाई अघि दाईले भन्नुभयो यस्तै, अब भन्ने त कुरा त ठुल्ठुलो हुन्छ पहिला होइन, यो गर्ने त्यो गर्ने यत्रो ठुलो प्रोजेक्ट गर्ने, तर कसरी गर्ने फेरि नयाँ, अब उहाँ पनि नयाँ, सबै हाम्रो कृष्ण बिके भाइ पनि नयाँ, सबै नयाँ, पुरानैहरूले त यस्तो प्रोजेक्ट गर्न गाह्रो हुन्छ भने नयाँले कसरी गर्ला त भन्ने कुरामा चाहिँ धेरै नै मलाई टेन्सन भएको थियो। अनि मैले उहाँलाई भन्थेँ, हेर्नुहोस् अहिलेसम्म मैले गरेको छुइनँ, तर गर्दा चाहिँ केही राम्रो चाहिँ हुनै पर्छ भाइ, यो भन्दा होइन तपाईँ टेन्सनै नलिनुहोस् हामी राम्रो गर्छौँ भन्यो, तर केही डर त थियो मलाई। अनि त्यो यो कुरा त धेरै हाम्रो फोनमा हुन्थ्यो यो सबै भयो, अनि मैले त्यही बिचमा म यो डान्स च्याम्पियनको लागि म यहाँ आएँ, यहाँ आउँदा उहाँहरूसँग भेटेँ, कुरा गरेँ, यसो हेरेँ सबै फुच्चे फुच्चे सानसानो, ओहो के गर्ला है, गर्ला कि नगर्ला भन्ने जस्तो पनि थियो, के गर्नु म डिसिजन नै दिन सकिरहेको थिएन मैले। त्यो हुँदाहुँदै यो कुरा भयो, र जब उहाँहरूले भन्नुभयो यसरी गर्दैछौ यसो गर्दैछौ भने, र सेट अनि सबभन्दा पहिला गाना सुने राम्रो लाग्यो, अनि मैले 12 हाम्रो महानायक राजेश दाईसँग काम गर्ने भन्ने कुरा सुनेपछि सबभन्दा पहिला त मलाई होला है अब यो अब अलिकति म ठिक छ भन्ने भयो। त्यो पछि सिनेमाटोग्राफरको सञ्जय लामा भनेपछि ओहो ल है भन्ने अलिकति अझ भरोसा बढ्यो। र अनि कोरियोग्राफर को हुनुहुन्छ भन्दाखेरि हाम्रो कविराज गदराज भाइ भन्ने, त्यो भएपछि ल है यतिजना मिलेपछि त केही न केही यो बेडा पार त लगाउँछ है भन्ने चाहिँ मलाई अलिक विश्वास भयो त्यो पछि। अनि जब सुटिङ चालु भयो, सुटिङको लागि सबै उहाँहरूको अरेन्जमेन्ट त्यो सबै हेरेपछि मलाई लाग्यो हो केही चाहिँ गर्ला जस्तो चाहिँ मलाई लाग्यो। अनि हाम्रो प्रिन्स भाइ भयो, हाम्रो प्रियाना बहिनी, उहाँहरूसँग मैले फर्स्ट टाइम काम गर्ने मौका पाएँ। हामी पुरानो भए पनि हामी पुरानो छौँ, तर हामीले म जहिले पनि भन्छु नयाँबाट हामी केही न केही सिकिरहेको हुन्छौँ। म नयाँ यो न्यू जेनेरेसनसँग म सिक्न चाहन्छु, हामीलाई कति कुरा थाहा नभएको यो नयाँ न्यू जेनेरेसनहरूबाट हामी सिक्न सक्छौँ। र यो एउटा सन्देशमूलक
यो जुन चाहिँ म्युजिक भिडियो भयो, एउटा म्युजिक भिडियो गाना इन्टरटेनमेन्ट त्यो मात्रै नभएर योबाट एउटा पुरा समाजमा जुन चाहिँ सन्देश जान्छ त्यो सन्देशलाई बोकेर अघि दाइले क्लियरली भन्नुभयो कति हामी यो कुरामा धेरै प्लेटफर्ममा यो कुरा पनि गरिरहेको हुन्छौँ, कतिले सकारात्मक रूपले लिन्छ कतिले नकारात्मक रूपले लिन्छ। मैले भन्न पर्दाखेरि म पनि त्यही समूहबाट आएकोले गर्दाखेरि म मैले भन्दाखेरि के भन्छु भने हाम्रो नेपाली चलचित्र उद्योग यति चलचित्र उद्योगको मान्छेहरूको मन यति ठुलो छ, यति विशाल छ, यो चलचित्र उद्योगमा आएर कहिले पनि मैले यो विषयलाई लिएर यो समूहबाट आएको यो भन्ने विषय लिएर मैले कहिले पनि त्यो मैले फिल गर्नै परेन, मलाई कहिले त्यो महसुस हुन नै दिनु भएन कसैले पनि। तर समाजमा आज पनि यस्तो खालको घटनाहरू भइरहेछ, त्यस्तो सबैले तपाईँले पनि सुनिरहनु भएको छ, टेलिभिजनमा पनि हेरिरहेछौँ, कतिजनाको घर घरमा यो सबै हामीले देखेको छौँ। तर यसलाई कसरी हटाउने, कसरी यो चिजबाट हामी अघि बढ्ने भन्ने कुरा हामीलाई लाग्छ। र आज यस्तै यो कलाकारिता यस्तो प्लेटफर्महरूबाट नै यो सन्देश पुग्छ। यसरी के भन्छ भने एक थुकी सुकी हजार थुकी नदी भने जस्तै, एकजनाले अलिकति यो हामीले यो भाइले जुन चाहिँ एउटा गर्नुभयो, यस्तै प्रकारको धेरै कुराहरू आयो भने सायद आजको पिँढीसम्म जसले यो पीडाहरू भोगेर आउनु भएको छ अब आउने जेनेरेसनले सायद त्यो पीडा भोग्न नपरोस् त्यसको लागि यो एउटा एउटा खुड्किलो हो, यस्तै खुड्किलो बन्दै गएर पछि आउने जेनेरेसनले कहिले पनि यो भोग्न नपरोस्, उनीहरूको माथिल्लो जात तल्लो जात उच नीच भन्ने कुरादेखि चाहिँ उहाँहरू सधैँभरिको लागि यो चिज हराएर अघि बढ्न सकोस्। र यी सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच, मलाई यो यो म्युजिक भिडियोमा बोलाइदिनु भएकोमा, मलाई काम गर्ने मौका दिनुभएको, मलाई यति राम्रोसँगले यो प्रेजेन्ट गरिदिनु भएकोमा, सम्पूर्ण हाम्रो स्पटको भाइदेखि लिएर हाम्रो टेक्निकल डिपार्टमेन्ट, हाम्रो मेकअप हेयरदेखि लिएर सम्पूर्ण टिमलाई नै थ्याङ्क यू।